किसानबाट सङ्कलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट सेवन गरौं, स्वस्थ रहौं। आदरणीय दर्शकवृन्द, नमस्कार। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ उत्पादित कार्यक्रम साझा सहकारी मञ्चको प्रतीक्षामा रहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा सहकारी न्यानो अभिवादन। कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजनसँगै www.sajamanch.com र युट्युबमा विश्वभरबाट एकसाथ प्रसारण भइरहेको छ। प्रस्तुत कार्यक्रमलाई तपाईसम्म पुर्याउन नेपाल बहुद्देशीय सहकारी संस्था लिमिटेड एनएमसी, कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेड, सिमरिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड, सारा नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड र सञ्जीवनी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले वित्तीय सहयोग गरेका छन्। साझा सहकारी मञ्चको आजको अङ्कमा हामी सहकारी क्षेत्रका रचनात्मक एवं सङ्गठनात्मक कार्यक्रम सम्बन्धी समाचार र रिपोर्टहरू प्रस्तुत गर्नेछौँ। सहकारीका विभिन्न आयामहरू बचत तथा ऋण, उत्पादन तथा खरिद बिक्री र बजारीकरण गरी पूर्ण च्यानलमा सञ्चालन गरेर नेपाल बहुउद्देश्य सहकारी संस्था एनएमसी झापाले सहकारी अभियानलाई मजबुत बनाएको प्रदेश 1 का सहकारी रजिस्ट्रार बलराम निरौलाले बताएका छन्। संस्थाको 5औं इकाइ परिषद अन्तर्गत बिर्तामोड क्षेत्रीय बैठकमा प्रमुख अतिथिका रूपमा सोमबार बिर्तामोड आएका प्रदेश रजिस्ट्रार निरौलाले एनएमसीले आफ्ना सदस्यहरूलाई सक्रिय बनाउन इकाइ समिति बनाएर वर्षेनी यस्तो बैठक गर्नाले अरू सहकारीका लागि पनि प्रेरणा बन्ने गरेको धारणा राखेका थिए। सदस्यलाई जुन सङ्गठित गर्ने, सदस्यलाई चाहिँ सेवा प्रवाहको मूलधारमा ल्याउने, सदस्यका कुरा विषयवस्तु सदस्यका कुराहरूलाई चाहिँ माथिसम्म सुन्ने एउटा मञ्चको रूपमा विकास गर्ने जुन किसिमका क्रियाकलाप तपाईले गर्नुभएको छ, यो एउटा सुशासन पारदर्शिताको हिसाबले एउटा महत्त्वपूर्ण र अनुकरणीय कामकै रूपमा मैले यसलाई पनि लिएको छु र यसले तपाईँको एकदमै राम्रो मेसेज गएको। मैले संस्थाकै कार्यक्रममा उभिएर भन्नुभन्दा पनि जहाँ पनि हामीले समय हेरेर भन्न सक्ने, एउटा स्वतन्त्र हिसाबले हेरेर भन्दा सक्ने पनि एउटा महत्त्वपूर्ण एउटा कदमको रूपमा तपाईँको साङ्गठनिक संरचना, तपाईँको क्रियाकलापहरू रहेको अवस्थाले पक्कै पनि तपाईँहरू सुशासनको दृष्टिकोणले र पारदर्शिता दृष्टिकोणले पनि यो संस्था अब्बल छ भन्ने कुरा मैले चाहिँ यो दुई मत नराखी मैले चाहिँ भन्न सक्छु। दुई मत यसमा हुन सक्दैन, बिना हिचकिचाट मैले भन्न सक्छु। अरू कार्यक्रममा गएर पनि मैले गर्वका साथ एनएमसीको नाम लिन सक्छु। यो कुरा मैले यहाँलाई निवेदन गर्न चाहे। सो बैठकमा सञ्चालक समितिको तर्फबाट प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष रामचन्द्र उप्रेतीले संस्थाले निर्धारण गरेका सबै कार्यक्रमलाई सदस्यसम्म सोझै पुर्याउने र कार्यान्वयन गराउने पहिलो काम तथा जिम्मेवारी इकाइ समितिको रहने अवगत गराए। हाल एनएमसीका 40 वटा बैंकिङ कार्यालय अन्तर्गत 206 वटा इकाइ समिति रहेको जनाउँदै अध्यक्ष उप्रेतीले यिनीहरू एनएमसीका बलियो आधार भएको सुनाए। इकाइको महत्त्व अझै बढेको छ। संस्थाको आकार र सदस्य संस्थाको वृद्धिसँगै इकाइको भूमिका झनै बढेको छ। संस्थाले गर्ने व्यावसायिक काम र सामाजिक सरोकारका सबै कामको केन्द्र इकाइ बन्दै गएको छ। संस्थामा हाल कायम रहेका 206 इकाइ एनएमसीको बलियो आधार हो। संस्थाले ल्याएका सबै कार्यक्रमलाई सदस्यमा सोझै पुर्याउने र कार्यान्वयनको तहमा कार्यान्वयन गराउने पहिलो काम र जिम्मेवारी इकाइमा रहेको छ। इकाइले नि सदस्यको सही पहिचान गरेर परिचालन गर्न सक्छ। इकाइकै कारण समुदायमा भएका मानिसहरूको पहिचान गर्न र संस्थाको आकार विस्तार गर्न सहयोग पुगेको छ।
सबै इकाइले आफ्नो इकाइलाई व्यवस्थित गर्दा संस्था व्यवस्थित हुन्छ, इकाइलाई राम्रो पार्दा समग्र संस्था राम्रो हुन्छ। संस्थाले अहिले बैंकिङ कारोबार, डेरी उद्योग, एकीकृत नमुना कृषि फर्म, सहकारी पसल र चिया उद्योग गरी 5 वटा व्यवसाय सञ्चालन गरिरहेको छ। इकाइ परिषद बैठकमा क्षेत्रीय स्तरमा उत्कृष्ट बनेको बिर्तामोडको महानन्द जोग इकाइलाई पुरस्कार र सम्मान गरिएको थियो। यसैगरी सबै 7 वटा कार्यालय अन्तर्गतका उत्कृष्ट इकाइबाट अनुभवहरू प्रस्तुति गरिएको थियो। संस्थाका सञ्चालक सदस्य एवं बिर्तामोड क्षेत्रीय संयोजक डमरबहादुर बस्नेतको अध्यक्षतामा भएको कार्यक्रममा आमन्त्रित अतिथि एवं सहभागीहरूलाई बिर्तामोड कार्यालय अन्तर्गत उपसमितिका संयोजक शान्ता रोकाले शाब्दिक स्वागत गरेकी थिइन्। सो बैठकको उद्घाटन समारोहमा बिर्तामोड नगरपालिका प्रमुख ध्रुव कुमार शिवाकोटी, वडा नम्बर 4 का अध्यक्ष कुलप्रसाद सङ्गरौला लगायतले शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रमको सञ्चालन बिर्तामोड कार्यालयका प्रमुख होमनाथ मैनाली विकासले गरेका थिए। वरिपरि बिर्सन्छ आलमा सुइता गरेर त्यसमा कतामा कोसीको किनारामा के फुलाइरा फुल्यो निसाया पत्री नेपालकै अग्रणी सहकारी संस्था सहारा नेपाल साकुसले झापाका हरेक वडामा एउटा ज्येष्ठ नागरिक चौतारी बनाउने कार्यलाई निरन्तरता दिएको छ। समुदाय कार्य अन्तर्गतको ज्येष्ठ नागरिक चौतारी निर्माण 3 वर्ष अघिदेखि सुरु गरिएको हो। झापाको बुद्ध शान्ति गाउँपालिकामा गत पुष महिनामा मात्र 3 वटा चौतारी निर्माण सम्पन्न गरी समुदायलाई हस्तान्तरण गरिएको छ। बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 6 मा पुष 17 गते, वडा नम्बर 4 मा पुष 20 गते र वडा नम्बर 7 मा पुष 25 गते ज्येष्ठ नागरिक चौतारी भवनको उद्घाटन गरिएको सहारा नेपाल साकोस बुधबारे सेवा केन्द्र प्रमुख सागर ओझाले बताएका छन्। हिजो आज यस्ता चौतारीहरूमा स्थानीय वृद्धहरू भेला भएर भजन कीर्तन गर्ने, सिलोक सङ्गीत वाचन गर्ने अनि नाचगान गरेको देख्न पाइन्छ। हरेक हप्ताको एक दिन ज्येष्ठ नागरिकहरू सहभागी भई मौलिक संस्कार र संस्कृति पुस्तान्तरण गरिँदै आएको उनीहरूको भनाइ छ। ज्येष्ठ नागरिक समूह बुद्ध शान्ति 4 बर्नेका अध्यक्ष ज्ञानबहादुर मगर चौतारीमा बसेर बुवाआमाहरूले पारिवारिक सामाजिक कुराकानीहरूमा विचार विमर्श गर्दै सुख दुःख साट्ने गरेको बताउँछन्। ज्येष्ठ नागरिक समूहमा अहिले 180 जना सदस्यहरू आबद्ध भइसकेकाले मासिक रूपमा बचत सङ्कलन गर्ने गरेको पनि उनले बताएका छन्। उहाँहरूले चाहिँ एकदम खुसीले उहाँहरूले पहिला 20 रुपियाँ जम्मा गर्नुहुन्थ्यो, अहिले आएर उहाँहरूले खुसीले तपाईँको 50 रुपियाँ महिनाको जम्मा गर्नुहुन्छ। उहाँहरूले चौतारी उद्घाटनकै अवसरमा गाउँपालिकाको 40,000 रुपियाँ सहयोगमा ज्येष्ठ नागरिकहरूलाई सम्मान पनि गरिएको सेवा केन्द्र प्रमुख ओझाले बताएका छन्। सहारा नेपाल साकोस स्थानीय पालिका र समुदायको सहभागितामा ज्येष्ठ नागरिक चौतारी बनाउने गरिएको छ, जसका लागि सहारा नेपाल साकोसले 7 लाख रुपैयाँको भवन निर्माण, 2 लाख रुपैयाँको फर्निचर तथा मनोरञ्जन एवं वाद्यवादन सामग्री र 1 लाख रुपैयाँ अक्षकोषमा राखिदिने गरेको बुधबारे सेवा केन्द्र प्रमुख ओझाले बताएका छन्। यसै गरी सम्बन्धित पालिकाले 7 लाख रुपैयाँ र प्राविधिक सहयोग उपलब्ध गराउने गरेको छ भने समुदायले निर्माणमा श्रमदान गर्ने वा 3 लाख रुपैयाँ लागत सहभागिता जनाउने नीति बनाइएको छ। सोही विधिबाट हालसम्म 14 वटा चौतारी बनाइसकिएको सहारा नेपालका उपनिर्देशक लक्ष्मण खतिवडाले जानकारी दिएका छन्। हरेक वर्ष 5 देखि 10 वटाका दरले चौतारी निर्माण गर्ने सहारा नेपालको कार्यक्रम रहेको उपनिर्देशक खतिवडाको भनाइ छ। हालसम्म बुद्ध शान्ति गाउँपालिकामा 4 वटा, कन्काई नगरपालिकामा 4 वटा, बिर्तामोड नगरपालिकामा 2टा, मेचीनगर, शिवशताक्षी, झापा र बारादशीमा 1-1 वटा ज्येष्ठ नागरिक चौतारी बनाइसकिएको कार्यालयको तथ्याङ्कमा उल्लेख छ।
समुदायबाट सकारात्मक प्रतिक्रिया प्राप्त भएकोले वर्षेनी सङ्ख्या थप्दै लगेको बताउँदै सेवा केन्द्र प्रमुख ओझाले चौतारी निर्माणका लागि आवश्यक जमिन समुदायबाट प्राप्त गरेपछि निर्माणको प्रक्रिया अगाडि बढाउने जानकारी दिएका छन्। प्रथमतः हामीले जस्तो समुदाय स्तरबाट जग्गा खोजी भइसके पश्चात जुन हाम्रो गाउँपालिकाको तर्फबाट एउटा निर्माणको लागि सहमति भए पश्चात हामी गाउँपालिका हामी र स्थानीय समुदाय ज्येष्ठ नागरिक समिति सम्पूर्ण मिलेर यो काम अगाडि बढिरहेको भएकाले गर्दाखेरि र त्रिपक्षीय सम्बन्ध रहेको कारणले गर्दाखेरि हालसम्म चाहिँ बुद्ध शान्तिमा त्यो वातावरण चाहिँ राम्रो रहेको र यही अब तत्कालै र उपयुक्त वातावरण निर्माण पनि भइरहेको छ। हामीले यही आर्थिक वर्षमा मात्रै भर्खरै यही महिनामा अघिल्लो महिना पुसमा मात्र हामीले 3वटा ज्येष्ठ नागरिक चौतारीको उद्घाटन गरिसकेका छौँ। समुदायमा भएको जस्तो ज्येष्ठ नागरिकहरूलाई यहाँ केही समय व्यतीत गर्न रमाउन उहाँहरू भेला भएर कमसेकम पनि उहाँहरूको उपयुक्त समयमा ज्येष्ठ नागरिकहरूलाई कसरी चाहिँ दिउँसोको समय व्यतीत गर्नलाई त्यस पछाडि स्थानीय सभा समारोह को लागि भने मौलिक संस्कार र संस्कृति जुन ज्येष्ठ नागरिकबाट युवा पुस्तामा अथवा आउँदै गरेको नयाँ पुस्तामा हस्तान्तरणको लागि खास गरी यो ज्येष्ठ नागरिक चौतारी निर्माण भएको छ। सहारा नेपालले समुदायसँग साझेदारी गरेर समुदायकै लागि निर्माण गरिएको यस्ता चौतारीहरूमा स्थानीयवासीले सामाजिक धार्मिक कार्यहरू भेला सम्मेलन जस्ता कार्यक्रमहरू गर्न पाएका छन्। सहकारीको सामाजिक उत्तरदायित्व अन्तर्गतका यस्ता कार्यहरू प्रशंसायोग्य मानिन्छन्। वीरतामोडमा मुख्य कार्यालय रहेको सिमरिक बचत तथा ऋण सहकारी संस्थाले माघ 17 गते वीरतामोडमा सदस्य भेटघाट तथा रणनीतिक योजना तर्जुमा गोष्ठी सम्पन्न गरेको छ। संस्था अन्तर्गत शिक्षा उपसमितिको आयोजनामा सम्पन्न सदस्य भेटघाट तथा रणनीतिक योजना तर्जुमा गोष्ठीको अध्यक्षता उपसमितिका संयोजक मेहरमान विष्टले गरेका थिए। गोष्ठीमा सहजीकरण गर्दै संस्थाका कार्यकारी प्रमुख कमलबहादुर बस्नेतले संस्थाले 2077 पुस मसान्तसम्म गरेको कार्यको प्रगति विवरण प्रस्तुत गरेका थिए। कार्यकारी प्रमुख बस्नेतले संस्थामा 30,122 जना शेयर सदस्य रहेको शेयर पुँजी 18,81,17,500 रुपैयाँ पुर्याइएको तथा संस्थामा 193 जना कर्मचारी रहेको सो अवसरमा जानकारी गराए। उत्कृष्ट सदस्य कर्जा 25 लाख रुपियाँसम्म भनेको छ 72 महिनासम्म। यहाँहरूले अत्यन्तै बढी बुझ्नुपर्ने कुरा र यहाँहरूले यो सन्देश पनि लानु जरुरी छ। सिमरिकको कर्जामा तिर्ने ब्याज कति हो भन्दाखेरि हामी सबैले 13.75 भन्दा हुन्छ। 13.75 भनेको अहिले अत्यन्तै बढी कम रेटमा यो लगानी गरिने कर्जा हो र यो कर्जा प्राप्त गर्नको लागि चाहिँ पहिलो कर्जा नियमित रूपमा भाका नलगाइकन तिरेको सदस्यले 13.75% यो कर्जा प्रभाव हुन्छ। भनेपछि हामीले 14.75 किन तिर्ने? सबैले 13.75 मा यो कर्जा लिने। सो गोष्ठीमा संस्थाका अध्यक्ष सुभाष भट्टराईले संस्थाले हाल 22 वटा सदस्य सेवा केन्द्रबाट वित्तीय सेवा सञ्चालन गरिरहेको बताउँदै मोरङको उर्लाबारी, दाम्राभिट्टा र इलामको फिकल अनि इलाम बजारमा सदस्य सेवा केन्द्र सञ्चालनको तयारी गरिरहेको जानकारी गराए। संस्थाले लिएको लक्ष्य पूरा गर्न सञ्चालक समितिलाई आफ्ना कर्मचारी एवं सेवा केन्द्र समितिहरू महत्त्वपूर्ण सहयोगी हुनुपर्ने भएकाले सबैबाट यथेष्ट सहयोग हुनेमा उनले विश्वास व्यक्त गरे। सो कार्यक्रममा सिमरिक साकोसँग एकीकरण भइसकेका गौरव कृषि सहकारी संस्थाका तत्कालीन अध्यक्ष घनश्याम नेउपाने र अमृत बचत तथा ऋण सहकारी संस्थाका तत्कालीन अध्यक्ष खेमराज ढकालले सिमरिक साकोसले गरेको वित्तीय प्रगति हेरेर नै आफूहरू पनि एकीकरणका लागि प्रभावित भएको बताएका थिए। शिक्षा उपसमिति सदस्य मदन कुमार रिजालले मन्तव्यबाट स्वागत गरेको सो कार्यक्रमको सञ्चालन शिक्षा उपसमितिका सदस्य बद्री प्याकुरेलले गरेका थिए।
झापा जिल्ला सहकारी सङ्घको 4 वर्षे कार्यकालका लागि कोषाध्यक्ष बाहेक सबै पदमा निर्विरोध र सर्वसम्मत विधिबाट नेतृत्व चयन गरिएको छ। कोषाध्यक्ष पदका लागि भने माघ 17 गते भएको मतदानबाट 119 मत प्राप्त गरी अर्जुन दङ्गाल विजयी भएका छन्। निर्वाचन कार्यका लागि उम्मेदवारी दिँदा नै सङ्घको अध्यक्षमा गणेश ढकाल, वरिष्ठ उपाध्यक्षमा महेन्द्र कुमार गिरी, सचिवमा भवानी प्रसाद दङ्गाल र सहसचिवमा कृष्ण प्रसाद मिश्र निर्विरोध चयन भइसकेका थिए। यसैगरी क्षेत्रीय सदस्यमा क्षेत्र नम्बर 1 बाट देवी माया अधिकारी, क्षेत्र नम्बर 3 बाट नवराज भट्टराई र क्षेत्र नम्बर 5 बाट नारायण प्रसाद भट्टराई पनि निर्विरोध निर्वाचित भए। यस्तै लेखा सुपरिवेक्षण समिति संयोजकमा चुडामणि ओझा पनि निर्विरोध निर्वाचित भएका थिए। मनोनयन पत्र दर्ता गराउने आकांक्षीहरूबीच छलफल र समन्वयनपछि सर्वसम्मतको प्रक्रिया अघि बढाएर उपाध्यक्षमा प्रेम कोइराला र चम्पादेवी खनाल सुवेदी सर्वसम्मत भए। यसरी नै खुल्ला सदस्यमा नारायण प्रसाद गौतम, धुण्डीराज गुरागाई र कृष्ण पौडेललाई सर्वसम्मत नेतृत्वमा ल्याइएको छ। यस्तै चन्द्रकला भण्डारी, बिन्दा कुमारी थापा, चन्द्रकला अधिकारी, पुष्पा उप्रेती, क्षेत्र नम्बर 2 बाट केशव बस्नेत र क्षेत्र नम्बर 4 बाट तिलक प्रसाद राजवंशी सञ्चालक सदस्यमा सर्वसम्मत निर्वाचित भएका छन्। लेखा सुपरिवेक्षण समितिको सदस्यमा प्रेम सागर सापकोटा सर्वसम्मत भएका छन् भने 1 जना महिला सदस्यमा उम्मेदवारी नै नपरेपछि खाली राखिएको निर्वाचन परिणाम घोषणा गर्न जारी गरिएको सूचनामा उल्लेख छ। धौलागिरी पारिजात बहुउद्देश्य सहकारी संस्थाले आफ्नो 5औं शाखा माघ 15 गतेदेखि अर्जुनधारा 1 खुद्नाबारीको सिस्नेमा सुरुवात गरेको छ। अर्जुनधारा नगरपालिका वार्ड नम्बर 1 का वडाध्यक्ष गजाधर खतिवडाले कार्यालयको प्रवेशद्वारमा टाँगिएको रिबन काटेर संस्थाको सेवा केन्द्र उद्घाटन गरिदिएका हुन्। कार्यालयको उद्घाटन गर्दै वडाध्यक्ष खतिवडाले समाजको रूपान्तरणमा सहकारीको भूमिका अहम हुने भएकाले आफ्नो वडा कार्यालय धौलागिरीसँग सहकार्य गर्न इच्छुक रहेको बताए। यो धौलागिरी पारिजात दुईटा संस्था महत्त्वको हुनु पर्यो र संस्था आउनु, ऋण पाउनु एउटा बाटो राम्रो हो। ऋण पाएपछि आफ्ना विभिन्न उद्देश्यहरू भूमिकाहरू पनि अगाडि आउँछन्। संस्थाका अध्यक्ष कृष्ण पौडेलको अध्यक्षतामा आयोजित शाखा उद्घाटन कार्यक्रममा संस्थाको वित्तीय अवस्थितिबारे जानकारी दिइएको थियो। अध्यक्ष पौडेलले सहकारीको प्रतिस्पर्धी कारोबारमा आफ्नो संस्थाले गुणस्तरीय सेवा प्रवाह गर्ने प्रतिबद्धता जनाए। तमाम समुदायको आर्थिक, सामाजिक, धार्मिक र सांस्कृतिक कुराहरूलाई सँगसँगै खेलकुदलाई पनि हाम्रो संस्थाले सम्पूर्ण ती भागहरूमा सहयोग पुर्याएर यहाँहरूको मन, वचनले जुन हौसला दिनुभएको छ अहिले तपाईहरुले। संस्थाको मुख्य कार्यालय बिर्तामोडमा छ भने जिल्लाका विभिन्न 4 स्थानबाट यस अघिबाटै सेवा प्रवाह गरिरहेको संस्थाका कार्यकारी अधिकृत युवराज ढकालले जानकारी दिएका छन्। खुद्नाबारीको सिस्नेमा सुरु गरिएको कार्यालय संस्थाको 5औं शाखा हो। शाखा उद्घाटन कार्यक्रममा संस्थाका सचिव किशोर भट्टराईले खुद्नाबारीको सिस्नेमा धौलागिरीले सेवा विस्तार गरेर त्यहाँका शुभेच्छुकहरूबाट माया पाउने अपेक्षा सुनाए। कार्यक्रममा आमन्त्रित अतिथि तथा सहभागीहरूलाई शाब्दिक स्वागत गर्दै सचिव भट्टराईले संस्थाले माघ 15 देखि लागू हुने गरी सिंगल डिजिटमा कर्जा लगानी थालिएको अवगत पनि गराएका थिए। सो अवसरमा हजुमासा सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष युवराज लोहार, गणेश आधारभूत विद्यालयका प्रधानाध्यापक भोलानाथ वागले, पत्रकार तीर्थ सिगदेल लगायतले शुभकामना मन्तव्य राखेका थिए। कमल गाउँपालिका 2 क्याम्पामा प्रधान कार्यालय रहेको पूर्व नेपाल बहुउद्देश्य सहकारी संस्थाले माघ 9 गते भद्रपुरमा आफ्नो 21औं स्थापना दिवस मनाएको छ। राष्ट्रिय सहकारी महासंघ नेपालका अध्यक्ष मेन्द्रराज कणेलको प्रमुख आतिथ्यमा आयोजित कार्यक्रममा उनले मुलुकको कानुनले सहकारीलाई उच्च मूल्याङ्कन गरी उच्च स्थान दिएको बताएका थिए। विश्वका धेरै देशहरूमा गरिबी निवारणका लागि सहकारी अभियानको योगदान अग्रणी भएको अवगत गराउँदै महासंघका अध्यक्ष कणेलले राष्ट्रलाई सहकारीले परिवर्तन गर्ने सामर्थ्य राख्ने पनि बताए। आज विश्वका धेरै मुलुकहरूको गरिबी न्यूनीकरण गर्नलाई, मुलुकलाई समृद्ध राष्ट्रमा रूपान्तरण गर्न सहकारी क्षेत्रले अत्यन्तै ठुलो भूमिका खेलेको हामी इतिहास पाउँछौँ।
र विश्वका विभिन्न मुलुकहरूमा हामीले भिजिट गर्दा त्यहाँको अध्ययन गर्दा सहकारीलाई अत्यन्तै महत्त्वपूर्ण स्थानमा राखेको हामी पाउँछौँ। अन्तर्राष्ट्रिय युएनले संयुक्त राष्ट्रले यो सहकारीलाई संसारको सबभन्दा ठुलो नेटवर्क भएको सबभन्दा पुरानो अर्गनाइजेसनको रूपमा हरेक हिसाबले र खास गरी आइएलओले यसलाई उच्च स्थानमा राखेर यसलाई पुरै गाइडलाइन चाहिँ आइएलओको गाइडलाइनको भित्र रहेर हाम्रो सहकारी अभियान चलिरहेको अवस्था छ। सहकारी अभियानमा झापा जिल्ला अग्र स्थानमा रहेर अगाडि बढिरहेको सन्दर्भमा यो पूर्व नेपाल बहुउद्देश्य संस्था लगायत 1 अरबभन्दा माथि पुँजी भएकाले करिब 8 वटा भन्दा बढी संस्थाहरू झापामा पुगिसकेका छन्। र त्यस हिसाबले सिङ्गो त्यो सहकारी अभियानलाई माथि उठाउने, आम रूपमा जनताको जीवनयात्रा बदल्ने र समृद्ध नेपाल र सुखी नेपाली भन्ने राज्यको थिमलाई आफ्नो ठाउँमा सहयोग पुर्याउने हिसाबले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको म यहाँ चर्चा गर्न चाहन्छु। वार्षिक उत्सवकै दिन संस्थाले भद्रपुर सेवा केन्द्र कार्यालयको उद्घाटन पनि गरेको छ। संस्थाले सोही अवसरमा 1 जना सहकारी अभियन्ता र 1 जना सहकारी पत्रकारलाई सम्मान र पुरस्कार प्रदान गरेको छ। पूर्व नेपालले सहकारी अभियन्ताका रूपमा राष्ट्रिय सहकारी महासंघका उपाध्यक्ष रमेश प्रसाद पोखरेललाई सम्मान र पुरस्कार प्रदान गरेको हो। यस्तै सहकारी सञ्चारकर्मी पुरस्कार साझा सहकारी मञ्चका प्रस्तोता गोपाल काफ्लेलाई प्रदान गरिएको थियो। उक्त दुवै सम्मान तथा पुरस्कार कार्यक्रमका प्रमुख अतिथि सहकारी महासंघका अध्यक्ष मृणराज कणेल, संस्थाका संस्थापक अध्यक्ष गणेश ढकाल, संस्थाका अध्यक्ष प्रेम सापकोटा लगायतले हस्तान्तरण गरेका थिए। पुरस्कार ग्रहणपछि मन्तव्य राख्दै महासंघका उपाध्यक्ष रमेश प्रसाद पोखरेलले आफूहरूलाई पुरस्कारका लागि योग्य सम्झेकोमा संस्था परिवारप्रति आभार व्यक्त गरे। पूर्व नेपाल 21 वर्षको भएर युवा उमेरमा प्रवेश गरेकोमा मात्र नभई सिङ्गो संस्था नै युवाको नेतृत्वमा सफलतापूर्वक चलिरहेकोमा उनले गौरव महसुस भएको बताए। व्यवस्थापनको क्षेत्रमा युवाहरूको बाहुल्यता छ अनि अर्को म्यानेजमेन्ट यता सञ्चालकको क्षेत्रमा पनि युवाहरूको बाहुल्यता छ। त्यही भएर संस्था अगाडि बढिरहेको छ। हाम्रा सदस्यहरूको क्षेत्रमा पनि युवाहरूलाई अब अझ बढी बाहुल्यता बनाउनु भयो, सहभागिता गराउनु भयो। व्यावसायिकताका क्षेत्रमा पनि सहभागिता गराएर लाग्नुभयो भने अझ बढी अगाडि बढ्न सक्नुहुन्छ। मैले यो विषयमा धेरै भन्नु पर्दैन, तपाईहरु अधिकांश धेरै त्यस किसिमले आबद्ध हुँदै जानुभएको छ। अझ बढेर जानुस् भन्ने म आग्रह गर्न चाहन्छु। संस्थाले आफ्नो वार्षिक उत्सवलाई केक काटेर थप रोचक बनाएको थियो। सोही अवसरमा संस्थामा उत्कृष्ट वित्तीय कारोबार गर्ने सदस्यहरू सम्मानित र पुरस्कृत भएका थिए। यस्तै संस्थाले सामाजिक उत्तरदायित्व अन्तर्गत वीरेन्द्र मावि चन्द्रगढीमा अध्ययन गर्ने कक्षा 1 देखि 3 सम्मका विद्यार्थीहरूका लागि स्वेटर पनि प्रदान गरेको छ। कार्यक्रममा अर्का पुरस्कृत गोपाल काफ्ले, नेप्सकोनका सञ्चालक सदस्य घनश्याम अधिकारी, भद्रपुर नगरपालिकाका प्रमुख जीवन कुमार श्रेष्ठ, नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश 1 का अध्यक्ष टिकाराज ढकाल, राष्ट्रिय सेवक सहकारीका अध्यक्ष वशिष्ठ अधिकारीले शुभकामना मन्तव्य राखेका थिए। 21औं वार्षिक उत्सवको अवसरमा अन्तर सेवा केन्द्र कर्मचारी हाजिरी जवाफ प्रतियोगिता र रक्तदान कार्यक्रम पनि गरिएको थियो। रक्तदान कार्यक्रममा 63 जनाले रक्तदान गरेको जनाइएको छ। हाजिरी जवाफमा भद्रपुर सेवा केन्द्रका कर्मचारीहरू प्रथम भएका थिए भने बिर्तामोड सेवा केन्द्र दोस्रो र सुरुङ्गा सेवा केन्द्र तेस्रो भए। सो प्रतियोगितामा प्रथम हुने टिमलाई 7500, दोस्रोलाई 5500 र तेस्रोलाई 3500 रुपैयाँ नगद सहित प्रमाणपत्र र मायाको चिनो प्रदान गरिएको थियो। संस्थाका अध्यक्ष प्रेम सापकोटाको अध्यक्षतामा आयोजित वार्षिक उत्सव समारोहमा संस्थापक अध्यक्ष गणेश ढकालले संस्थाको वस्तु स्थितिबारे अवगत गराएका थिए। कार्यक्रममा आमन्त्रित अतिथिहरूलाई सञ्चालक सदस्य दिपेन्द्र अधिकारीले शाब्दिक स्वागत गरेका थिए। कार्यक्रमको सञ्चालन भद्रपुर सेवा केन्द्रका संयोजक रुद्र गुरागाईले गरेका थिए। बिर्तामोड स्थित कर्णाली बचत तथा ऋण सहकारी संस्थाले झापा गाउँपालिका वार्ड नम्बर 4 बाँसबारीका एक परिवारको 10 लाख रुपैयाँ भन्दा बढी ऋण मिनाहा गरिदिएको छ। संस्थामा शेयर सदस्य बनी 2077 असार 17 गते 20 लाख रुपैयाँ कर्जा लिएका समाउल हकको गत पुस 1 गते निधन भएपछि आज माघ 21 गते कर्जा मिनाहाको पत्र प्रदान गरिएको हो। समाउल हकको निधन हुँदासम्म संस्थामा 17,70,300 रुपैयाँ ऋण रहेकोमा
कर्णाली साकुसको सदस्य सुविधा एवं कर्जा नीति अनुसार 10,62,174 रुपैयाँ मिनाहा गरिएको अध्यक्ष टस बहादुर प्रधानले जानकारी दिएका छन्। झापा गाउँपालिकाका अध्यक्ष जयनारायण शाहको प्रमुख आतिथ्यमा कामाटोलीमा आयोजित सदस्य तथा अभिभावक अनुशिक्षण कार्यक्रमका बीच कर्जा मिनाहाको पत्र निधनित सदस्य समाउल हकको पत्नी आलेखा जानलाई प्रदान गरिएको हो। सोही अवसरमा सदस्य कास्किरिया खर्च बापत 6,000 रुपैयाँ पनि नगदी प्रदान गरियो। उक्त पत्र ग्रहण गर्ने समयमा पत्नी आलेखा जान रोएपछि माहौल नै भावुक बनेको थियो। हामी सबै साथमा छौँ। सो अवसरमा गाउँपालिका अध्यक्ष शाहले सहकारीको उद्देश्य पैसाको कारोबार गरेर नाफा कमाउने मात्र नभई सदस्य एवं समुदायको हितमा काम गर्नु रहेको औँलाए। उनले कर्णाली साकुसले झापा गाउँपालिकामा सेवा विस्तार गरेर सामाजिक उत्तरदायित्व पूरा गरिरहेको पनि बताए। सदस्य तथा अभिभावक अनुशिक्षण कार्यक्रममा संस्थाका सचिव भूपाल बस्नेतले कर्णालीका शेयर सदस्यले संस्थाद्वारा सञ्चालित विशेष उपचार कोषको सदस्य बनेर पाउने सुविधाका बारेमा अवगत गराएका थिए। सोही प्रकृतिको कार्यक्रम शिव शताक्षीको झिलझिलेमा माघ 18 गते सम्पन्न गरिएको थियो। सो दिन पनि सदस्य अनुशिक्षण कार्यक्रम सहित विभिन्न सुविधा रकम प्रदान गरिएको थियो। सदस्य अनुशिक्षण कार्यक्रममा संस्थाको नीति नियम, सदस्यले प्राप्त गर्ने सेवा सुविधा सहित विशेष उपचार कोषको बारेमा संस्थाका सचिव भूपाल बस्नेत र झिलझिले सेवा केन्द्र प्रमुख इन्द्र कार्कीले सहजीकरण गरेका थिए। सहकारी समाचार तथा रिपोर्टहरूको प्रस्तुतिसँगै साझा सहकारी मञ्चका लागि निर्धारित समय सकिएको छ। www.sajamanch.com र युट्युबमा लगइन गरी तपाईले चाहेको समयमा यो कार्यक्रम विश्वभरबाट हेर्न सकिनेछ। साझा मञ्चका सम्पूर्ण कार्यक्रमहरू युट्युबमा निरन्तर रूपमा हेर्न पाइनेछ। प्रस्तुत कार्यक्रमलाई तपाईसम्म पुर्याउन वित्तीय सहयोग गर्ने झापाका सहकारी संस्थाहरू एनएमसी, कर्णाली साकोस, सिमरिक साकोस, सहारा नेपाल साकोस र सञ्जीवनी साकोसप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साझा सहकारी मञ्चको सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तुता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।